नुवाकोटमा पूर्वाधार निर्माण र सेवा क्षेत्र विस्तार भए पनि गाउँमा रोजगारीको वातावरण सुनिश्चित नहुँदा युवाहरू पटक पटक वैदेशिक रोजगारीमै आफ्नो भविष्य खोज्न बाध्य भएका छन्। पछिल्ला वर्षहरूमा जिल्लाका सहरी तथा ग्रामीण क्षेत्रमा पूर्वाधार निर्माण अन्तर्गत सडक, यातायात तथा सिँचाइ सुविधासहित राज्यको नयाँ पुनर्संरचना अनुसार स्थानीय सरकार गठन भए पनि श्रम तथा उत्पादनको उचित मूल्य र बजार प्रबन्धनका लागि कृषि र व्यवसाय मैत्री वातावरण नहुँदा युवाहरू पटक पटक वैदेशिक रोजगारीमै जानुपर्ने बाध्यता रहेको हो। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले विदेशमा आर्जित पुँजी तथा ज्ञान र सिपलाई गाउँठाउँमै प्रयोग गर्ने हिसाबले व्यावसायिक कृषिलाई अँगाल्ने गरेका छन्। तर सरकारी तवरबाट नीतिगत सुधार नहुँदा व्यावसायिक कृषि उत्पादनले बजार र उचित मूल्य नपाउँदा समय, श्रम र लगानी खेर जाने जोखिम बढेपछि युवाहरू निराश हुने र वैदेशिक रोजगारीलाई नै सुरक्षित गन्तव्य देख्ने गरेका हुन्। पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्, साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दास रिटेलर्स, विद्युत दुई बटा, फोन 9849032270। भोलि कमाउने भोलि तिर्ने चाहिएको सामान आजै लिने, विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विद्युत दुई बटार, नुवाकोट, 9850109746, 9850109364। वैदेशिक रोजगारीबाट फर्किएकाहरूले बजारमा उत्पादनको पहिलो पक्ष मानिने किसान भन्दा पनि बिचौलिया हावी हुने गरेका कारण आफ्नो उत्पादनले बजार र उचित मूल्य नपाएपछि समय, श्रम र लगानी जोखिममा परेका कारण पटक पटक विदेशिनु परेको उनीहरूले बताएका छन्। गाउँ गाउँमै फैलिँदै गएको कालोपत्रे सहितको ग्रामीण सडक, घर गाउँमै भेटिने स्थानीयदेखि सङ्घीय तथा प्रदेशका सरकारद्वारा पूर्वाधार निर्माण सहित शिक्षा, स्वास्थ्य लगायत सेवा सुविधा ग्रामीण क्षेत्रमा विकेन्द्रित हुँदै गएको छ। तर लक्ष्य अनुरूप नीतिगत सुधार नहुँदा, बजार प्रबन्धन सहित रोजगारीमा सुनिश्चितता नहुँदा विदेशबाट फर्किएका 90% भन्दा बढी युवाहरू पुनः वैदेशिक रोजगारीमै जाने गरेका छन्।